सर्वप्रथम यहाँ सबैले नमस्कार छ माइक त फर्केको फेरि सुन्नु भएको छ यता बजाइ सबैजना अगाडि आइदिनु लखन थापा फुटबल प्रतियोगिताको आज फाइनल गेम हेर्न आउनुभएका तपाईँ सम्पूर्ण युवा दर्शकहरूलाई हामी यो सबैभन्दा संसार तपाईँलाई नमस्कार छ हामीले आयोजक साथीहरूसँग अनुमति मागेर 10 मिनटको एउटा यो सबै कमल गाउँले नेताको भोट मात्रै माग्यो आज मेरो भाइको भोट माग्ने यहाँ छ हामी यहाँबाट तुलसीपुर जानेछौँ रुकुम रोल्पा लगायतका ठाउँहरूमा यहाँले हेर्नु भएको छ नेपालकै सर्व उत्कृष्ट कमेडी रियालिटी सो कमेडी च्याम्पियन हेर्नु भएको छ नि सबैजनाले त्यही कमेडी च्याम्पियनको यो हिजो अहिले भोट माग्दै हिँडेको छ अहिलेसम्मको त्यहाँको सबैमा धेरै भोट लिएर अग्रपङ्क्तिमा छ खलो भाइलाई धेरै धेरै बधाई छ हामी कङ्गालीले पनि उहाँलाई भोट हाल्ने र जिताउने अभियानमा जुटेका छौँ हामीले योभन्दा अगाडि त्यो शिविर चोकमा एउटा सानो यस्तै कार्यक्रम गऱ्यौँ त्यहाँ हामीले मलाई लाग्छ 10 लाख भोट कमायौँ भनेको मतलब हामीसँग यहाँ आयोजक साथीहरू हुनुहुन्छ नगरसङ्घका 50,000 रुपियाँ चाहिँ हामीले त्यो चाहिँ नगद हामीले उठायौँ त्यसैले यहाँ पनि हामी त्यसको आश गर्छौँ यहाँहरूलाई सजिलो छ अहिले पछिल्लो समयमा यी सेवा प्रयोग नगर्नेहरूलाई हामी त्यो नगद रसिद पनि हाम्रो साथमा छ यहाँहरूले 1,000, 2,000, 5,000, 10,000, 10 लाख, 20 लाख, 1 करोड अनि यी सेवा मार्फत यहाँहरूले भोट हालिदिनु रहेछ पहिलो पटक पश्चिम नेपालको यो छोरोले यस्तो रियालिटी सोमा यो स्थानमा आइपुगेको छ त्यसैले यो छोरालाई हामी दाङवासीहरूको तर्फबाट पनि धेरै धेरै शुभकामना छ सबैजनाले एकचोटि भोट हाल्दा यी सेवा मार्फत जम्मा 6 रुपियाँ मात्र काटिन्छ है त्यसैले यहाँहरूले भोट हालिदिनु रहेछ पछिल्लो समयमा पश्चिम नेपालमा अलिअलि यसो हाँस्दै त्यहाँ कलाकार भन्ने मै जोकर थिएँ है अर्को जोकर निस्किया चाहिँ हाम्रो समाजमा अहिले पनि जोकर भन्ने गरिन्छ क्या हाँस्य व्यङ्ग्य कलाकार हामीले देश बदल्छौँ हाँस्यो र व्यङ्ग्य मार्फत देश बदल्छौँ तर पनि हामीलाई जोकर भनिन्छ मलाई जाति अनल लाग्छ यो स्पेसल अर्गानिक हो क्या यो खर्गको एकदम अर्गानिक हो पछिल्लो समय स्थानीय कमेडी रियालिटी सो जस्तै जीवन बनाइदिएको छ अस्ति भर्खर हामीले रोल्पाको अर्को छोरो सनी विश्वकर्मालाई यसै गरी भोट मागेर यो अहिले विनर भयो आइएमए लोक स्टारको यसै गरी खर्गको भाइ पनि पक्कै पनि यो रियालिटी सोको विनर बन्छ हामी सबैले आत्माथि गरेर शुभकामना दिएछौँ धेरै समय नबोलिकन अलिकति केही आफ्ना कुराहरू राखिदिनको लागि प्रिय दर्शकहरूलाई म यो एसिया महादेशकै सबैभन्दा हौ छु मान्छेलाई यस्तो हाँसी कलाकार जन्म के छोड्नु भयो सबैलाई धेरै धेरै धन्यवाद छ अनि नमस्कार अनि सम्मान छ है नमस्ते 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 सर्वप्रथम म क्षमा चाहन्छु यहाँ एकदमै रमाइलो भइरहेको यो फाइनल गेम म एकछिन 5 मिनटको लागि उहाँहरूको समयलाई म डिस्टर्ब गर्छु दिउँसी यहाँ गाडीमा माथि चढ्ने बेला भस्मै रमाइलो हुने रहेछ त्यो भैया पनि भयो त भैया पनि भयो हामी यो हाम्रो लज सबै कुरालाई प्रतिनिधित्व गर्दै म अहिले कमेडी च्याम्पियन नेपालको पहिलो रियालिटी सो कमेडी च्याम्पियनमा जाँदै गर्दाखेरि अहिले फाइनलमा पुर्याउन म आफै पुगेको होइन कि तपाईँहरू यहाँहरूको यो साथले म पुगेको छु र आज म तपाईँहरूलाई धन्यवाद दिन पनि आएको छु फेरि फाइनलको लागि म भोट माग्न पनि आएको छु यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै फेरि पनि मलाई जम्मा एकपटक एकदमै मजाले भेट गरिदिनु होला अहिले हामी
आयोजकले भेट माग्नको लागि मात्र चार पाँच दिनको लागि मात्र होम भिजिट पठाएको छ, हामीले पूरै प्रस्तुति गर्न दिएको छैन। त्यसैमाथि आज म यो यसको नाम के हो दाजुको नाम के हो मोटरमा चढेर आएको छु। अब सबभन्दा सानो मान्छे स्कुलमा दुईवटा औँलाले उचालेर राख्ने टिचरले त्यस्तो मान्छे त्यहाँ पुगेको छु। टोइलेटमा पनि कि बायाँ फर्केर मेरो खुट्टा नाच्ने जम्मा एक टुट्टा छ, त्यही भएर फुटबल पनि खेल्न सकेन, लाउरो पनि बन्न सकेन। त्यस्तो तिरले कमल डाँडामा कुनै बेला एक दुईवटा कार्यक्रम सकिसकेपछि दुःख पिरले यति खाने बेला गफ गर्न सिकेको थिएँ। गफ गर्दा गर्दै अहिले गफ गर्ने त्यो गफाडी भयो, गफाडीमा हँसाउँदा हँसाउँदै हास्य कलाका स्ट्यान्डअप कमेडी भएको छु। र अहिले जहाँसम्म लाग्छ मध्य पश्चिम पाँच नम्बर प्रदेश कर्णाली प्रदेश अनि हाम्रो दाङ जिल्ला, रोल्पा जिल्ला, रुकुम जिल्ला, सल्यान जति पनि यहाँ छरिएर यहाँ यो दाङमा बसिराख्नु भएको छ र मलाई धेरै माया गरिराख्नु भएको छ। अघि पनि भने दाङ जिल्लाबाट धेरै भोट गएको छ, दाङ जिल्लाको एकदमै पावरफुल भोट मात्र मेरो अत्याधिक भोट आएको छ भन्दै एक दुईवटा त्यो हँसाउने म बिर्सिन्छु। तिन बजेको कार्यक्रम छ, त्यहाँ सेड्युल छ, त्यसमा एकदमै हिँडिरहेको छु। रातभरि नै बसमा आएको छु, आशा छ तपाईँले फेरि भेट गरिदिनु हुनेछ र आगामी कार्यक्रमहरूमा म स्पेसल आफ्नो प्रस्तुतिलाई मात्र लिएर आउनेछु। म डान्स पनि गर्छु, अलिअलि दोहोरी पनि गाउँछु, अलिअलि कमेडी पनि गर्छु। त्यही त्यही चिजहरूलाई सबै कुरा मिसाएर यहाँ आउँदाखेरि तपाईँहरूले यहाँसम्म पुर्याइदिनु भएको छ। काठमाडौँ गए, काठमाडौँ गइसकेपछि म त मन्त्रालयमा काम गर्ने भनेर गएको थिएँ, तर पार्टीको जनवादी कलाकारहरू त सबै दोहोरी साँझमा रहेछन्। त्यो दोहोरी साँझमा गएको म त्यहाँ त धेरै कुराहरू थाहा पाएँ, हाम्रो देश त गरिब रहेनछ भन्ने कुरा त्यहाँ थाहा पाएँ। हाम्रो देश गरिब हो त होइन नि, बिचरा त्यो नाच्दा नाच्दै घुम्दा घुम्दै हाँस्दा चाहिँ सत्तरी करोड पनि त्यही फिस्के छ। त्यो ब्याकग्राउन्डमा सुन्नु होला अडियो, फुल फुलेर पहाले भयो भन्ने पछाडि अडियोमा गीत आउँछ, त्यो मैले गएको हो। त्यो सत्तरी करोडको कुरा गर्ने बेला यति भन्दै धेरै कुराहरू यो हिजोको उपस्रोतमा आएको, फाइनल उपस्रोतमा आएको एउटा व्यङ्ग्य थियो यो। हामी हाँसी व्यङ्ग्य सँगसँगै देश सुधार, हाम्रो समाज सुधार, हरेक चिजमा हामीले एउटा प्रहार गरिरहेका छौँ र स्ट्यान्डअप कमेडीले एउटा भर्खरै भर्खरै नेपालमा माहौल बनाइरहेको छ भन्दै सबैसँग एकदमै क्षमा प्रार्थी छु। यो खेल एकदमै भव्य रूपले सफल होस्। यो लक्ष्मी थापा स्मृतिको लागि यो अहिले फुटबल चलिरहेको छ, सबै खेलाडी साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि अहिले खेलाडी छु, तिनजनाको बिचमा हामी खेलिरहेका छौँ, पूर्व पश्चिम र मध्य भागमा रहेर अहिले भोट मागिरहेका छौँ। धेरै समय नलाउँदै अब हामी तुलसीपुरतिर जाँदैछौँ, सबैले भोट गरिदिनु होला। यतापट्टि यो कार्यक्रमको समागम गर्ने इमान्दार हुनुहुन्छ, यदि कसैलाई 2-500 रुपियाँ दिएर हामीसँग नगदी रसिद पनि छ, आजपट्टि लिएर भोट सहयोग गर्न सक्नुहुन्छ। हामीसँग इमान्दार यही टोली नै हुनुहुन्छ, पछाडि हात हलाउनु कसैलाई त्यस्तो छ भने मैले हामी युवाहरूले यी सेवा प्रयोग गर्छौँ, जानेका छौँ। त्यसैले सबैजनाले भोट गर्ने होइन, सबैजनाले भोट गर्ने हो भन्दै तुलसीपुर रोल्पा रुकुम धेरै ठाउँमा यो कार्यक्रमको चाँदो पाँचो बोलाइएको छ। त्यसैले हिजो बेलुकादेखि चैतको 1 गतिसम्म भोट खुलेको छ, यहाँले भोट गरिदिनु होला। पछिल्लो समयमा पश्चिम नेपालकै एउटा सानको रूपमा स्ट्यान्ड कमेडीको किट हाम्रो खेललाई उभिएको छ, तपाईँ पनि हामी हाँसे पनि कलाकारको लागि गर्व गर्वको कुरा हो। धेरै धन्यवाद दिन चाहन्छु र गेम म स्टार्ट गर्न म अनुरोध गर्छु र प्रकाश दाइलाई माइक दिन्छु प्लिज। धन्यवाद, धेरै धन्यवाद। अब मैले 2 मिनट मात्र समय लिनेछु। मैले खलेपु भाइलाई चिनेको थिएँ गजलकार भनेर, रौपाले चिन्यो गायक भनेर। मैले खलेपु भाइलाई चिनेको थिएँ गजलकार भनेर, रौपाले चिन्यो गायक भनेर, तोरी सासले चिन्यो बाटो बाजक र निरूपकार भनेर, तर अब संसारले चिन्दैछ कमेडीको नायक भनेर। हजुर, हाम्रो
मा राख्दछु हाम्रो खजपुरमा यही महेन्द्र बहिनी किला पढेको हामी म भने एक ब्याच गरेको भए कतिपय पढ्नुहुन्छ भने भाइलाई माया गरिदिनु होला हामी सँगै कलेज पढ्दा कति राम्रा गजलहरू कति गीतहरू निकाल्नु भएको थियो मैले गजलकार भनेर चिनेको थिएँ चलो उहाँको कलेज टाइम सिधै रौता जानुभयो रौतामा लोकगुरु गीत प्रतिष्ठानको अध्यक्ष हुनुभयो रौपालवाला गायक भनेर पनि चिन्यो गीत पनि गाउनुहुन्छ मैले आफ्नो कर्मथलो काठमाडौँ बनाइराख्दा रौता धौरी साजको बाटोबाट नृत्यकार हुनुहुन्थ्यो तर उहाँको भित्र रहेको बहुत प्रतिभाका ध्वनि कमेडी पनि रहेछ अहिले तपाईँ हामीले हेरिरहेका छौँ सबैजनालाई हामी आग्रह गर्दछौँ यति बेला हिमाल फिल्म जुनियर खजरपुर फिल्म मगरलाई जिता अभियानका सहायक हुनुहुन्छ उहाँको नेतृत्वमा यो हामी खजरपुर फिल्मलाई विजय बनाउनका निम्ति यहाँ तपाईँहरूको माझमा आएका छौँ पक्कै पनि प्रतिस्पर्धी नम्बर 10 उहाँलाई यो अङ्क सम्झिनु होला प्रतिस्पर्धी नम्बर 10 नजिकै रहेको ई सेवामा गएर हुन्छ कि आफ्नो मोबाइल एपमा ई सेवा डाउनलोड गरेर हुन्छ सहयोग गरिदिनु हुन भेटिङ गरिदिनु हुन चैत्र 1 गतेसम्म समय रहेको जानकारी गराउँदै अब फेरि कमल दाईले माइक्रोफोन हस्तान्तरण गर्दै अघि जान्छु धन्यवाद यति बेला बहादुर गीताजीबाट 2-1 हजार प्राप्त भएको छ जसलाई पानी बजाएर एकपट्टि चिट काटिरहनु लाग्छ खेला छ महावीर बोलिँदै उहाँले पनि यो कार्यक्रममा हाम्रो मेरो भगवान्ले 5 से 5 महावीर बोलिरहेको धन्यवाद छ